नमस्कार, कार्यक्रम युवा सरोकारमा स्वागत छ। मेरो नाम हो सुभाष रिसाल। कार्यक्रम युवा सरोकार तपाईले हरेक शुक्रबार बिहान 9 बजेको क्यापिटल समाचारपछि काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुनिरहनु भएको छ भने तपाईले कार्यक्रम युवा सरोकार क्यापिटल टिभी एचडीबाट पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम युवा सरोकारमा हामी विशेषतः युथ एन्टरप्रेनरहरूसँग कुराकानी गर्ने गर्छौं भने विभिन्न क्षेत्रमा इम्प्याक्ट पारिरहनुभएका युवाहरूसँग पनि हामी कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रम युवा सरोकारमा हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। सुरुमा हेरौं उहाँको परिचय। नेपालको यातायात क्षेत्रमा हामीले विभिन्न बाधाहरू खेप्ने गरेका छौं। एक त बसमा यात्रा गर्दा चालक र सहचालकले लिने मनलाग्दी भाडा दर, त्यसमाथि पनि कोची यात्रा गर्नुपर्ने अवस्था। अर्कातर्फ ट्याक्सी व्यवसायीहरूले मनलाग्दी लिने गरेको भाडा दर। यस्तो अवस्थामा सर्वसाधारणलाई यात्रामा निकै कठिन भइरहेको बीचमा यस समस्यालाई समाधानको बाटो बनाउँदै नेपाली बजारमा सारथीको आगमन भयो। जहाँ यात्रा गरे तापनि सुलभ भाडा दरका लागि मिटरमा जाने व्यवस्था, फोनबाट नै आफूले भनेको ठाउँमा बोलाउन सकिने, चालक र व्यवस्थापकहरूको राम्रो व्यवहार, यात्राको लागि मानिसले खोज्ने यी सबै पक्षलाई समेट्दै दुई युवा रवि सिंघाल र प्रकाश न्यौपानेले सारथी क्लबको सुरुवात गरे। यिनै दुई मध्येका एक रवि सिंघालसँग आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ युथ एन्टरप्रेनर रवि सिंघाल। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। रविजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर छु। तपाईँ? म पनि एकदमै सन्चै छु। विशेषतः हामीले हेर्ने हो भने ट्याक्सी प्रोभाइडर सर्भिस भनौँ अथवा ट्याक्सी व्यवसाय नै भनौँ, यो कन्सेप्ट नेपालमा सुरु गर्नको लागि चाहिँ के कस्तोबाट आइडियाहरू जेनेरेट भयो भन्नु न। अब सारथीकै कुरा गर्ने हो भने नेपालमा हामीले सारथी चाहिँ 2016 सालमा सुरु गऱ्यौँ। हजुर। अनि त्यति बेला हामीले सुरु गर्ने बेलामा चाहिँ के कारणले सुरु गऱ्यौँ भन्दा हामी अब म र प्रकाश न्यौपाने हाम्रो को फाउन्डर, हामीले धेरै सुनेको थियौँ भनौँ न विदेशमा यस्तो खालको ट्याक्सी सिस्टम हुन्छ जहाँ चाहिँ अब मोबाइलबाट बुक गर्यो, घर अगाडि ट्याक्सी आइपुग्छ अनि टिप्ने, अनि त्यसपछि स्वाटै भनौँ न आफ्नो ठाउँमा जाने भन्ने खालको हुन्छ नि। अनि पेमेन्ट पनि क्यासको झन्झट गर्नु पर्दैन, वालेटबाट पे गरे भयो भन्ने खालको थुप्रो सुन्थ्यो। र हामी भनौँ न छिमेकी मुल्क भारत जाँदा पनि हामीले ओलाको सर्भिस थुप्रोचोटि प्रयोग गरिसकेका थियौँ। र हामी दुईजना टेक ब्याकग्राउन्डबाट आउने, म इन्जिनियरिङबाट ब्याकग्राउन्डबाट भने प्रकाश चाहिँ बिएससी सिएसआइटी ब्याकग्राउन्डबाट आउने। सो हामी अब टेक्नोलोजीमा हामीले थुप्रो काम गरिसकेका थियौँ त्यति बेलासम्म। मैले झन् 7 वर्ष टेक्नोलोजी इन्डस्ट्रीमा काम गरिसकेको, प्रकाशले पनि झन् 6 वर्ष टेक्नोलोजी इन्डस्ट्रीमा काम गरिसकेको। र इफ टेक इनेबल्ड टेक्नोलोजीले नै सल्भ गर्ने हो अथवा टेक इनेबल्ड सल्युसन नै हो भने यो किन हामी नगर्ने, किन नेपालमा आफ्नो ओला अथवा उबर जस्तो सर्भिस नहुने भन्ने प्रश्नबाट चाहिँ सारथीको सुरुवात भएको हो। र आजको दिनमा अब गर्दै जाँदा अब नेपालको उबर, नेपालको ओला भनिँदै सुनिँदै बाटोमा हिँड्ने बेला मान्छेले भन्दा सारथी त नेपालको उबर हो नि भनेर भन्दा खुसी नै लाग्छ। सो हाम्रो गन्तव्य नै अल्टिमेटली नेपालले आफ्नै एउटा भनौँ न राइड सेयरिङ प्लेटफर्म पाओस् जसले चाहिँ ग्लोबल स्ट्यान्डर्डमा जे भइरहेको छ, वर्ल्ड वाइड मान्छेले जस्तो खालको फेसिलिटी युज गर्न पाएको छ त्यस्तै नेपालीहरूले पनि पाउन् भन्ने लक्ष्यले हामीले यो सुरुवात गरेको हौँ। जस्तो कि मान्छेहरूको ट्याक्सी भन्ने बित्तिकै एक किसिमको धारणा छ, उनीहरू टक्क गयो, त्यसपछि गएर बुक गर्यो, अनि बार्गेन गर्यो, अनि कुरा मिल्यो भने एउटा सर्टेन आफू जाने ठाउँसम्म, अथवा कतिपय ठाउँमा त ट्याक्सीहरूले होइन हामी जाँदैनौँ भन्ने पनि। अनि यो किसिमको एउटा धारणाबाट एउटा किसिमको ट्याक्सीको सिन्डिकेट नै भनौँ, त्यो धारणालाई चिरेर, यो प्रोसेसलाई चिरेर नयाँ तरिकाले इस्ट्याब्लिस हुनको लागि के कस्ता बाधा अड्चनहरू आए? थुप्रै समस्याहरू थिए। अब फर्स्टमै सबभन्दा ठुलो समस्या त हाम्रो अन्डरस्ट्यान्डिङमै समस्या थियो कि हामीले सुरु गर्ने बेलामा मैले अघि भने हामी टेक एन्टरप्रेनर, हामीले टेक्नोलोजी बनायो भने त यो सल्भ हुन्छ नि भन्ने खालको हाम्रो धारणा थियो कि त्यही धारणा नै गलत थियो। सो ट्याक्सी आजको दिनमा बाटोमा आउँदा त्यसमा धेरै कम्पोनेन्टहरू जोडेको छ। एउटा ट्याक्सी चालकले ट्याक्सी कतिजनाको आफ्नै ट्याक्सी हुँदैन, उसले साहुसँग ट्याक्सी दैनिक भाडा दरमा लिएको हुन्छ। अनि त्यही अनुसारले एउटा ट्याक्सीको साहु पनि हुन्छ, भनौँ न ट्याक्सी ओन गर्ने साहु पनि हुन्छ, अनि अर्को भनेको थर्ड भनेको कस्टमर हो। सो 3 जना मान्छेको फरक समस्याहरू थियो। ट्याक्सी साहुको समस्या चाहिँ के थियो भने अब ट्याक्सी दिने हो चालकलाई, अब साँझ आउने पैसा पाउने कि नपाउने भन्ने समस्या थियो। ट्याक्सी कस्तो अवस्थामा हुन्छ भन्ने समस्या थियो। भने ट्याक्सी चालकको समस्या के थियो भने अब साहुलाई साँझ 1500 रुपियाँ बुझाउनु पर्ने अथवा बिहान 1500 रुपियाँ बुझाउनु पर्ने, 1500 रुपियाँ त्यो बुझाउनु पर्यो, 1000 रुपियाँ आफूलाई कमाउनै पर्यो,
500 रुपियाँको तेल हाल्नै पर्यो, 3000 त जसरी पनि कमाउनु पर्ने छ भन्ने प्रेसर थियो। अनि के अरे कस्टमरको समस्या के, ट्याक्सी खोज्यो, बल्ल तल्ल रोड चोकमा पुग्यो। अब सबैको घर त चोकमा हुँदैन, सबै प्रिभिलेज हुँदैनन्। सो बल्ल तल्ल चोकमा पुग्यो, ट्याक्सी भेट्यो, ट्याक्सीसँग कुरा गर्ने, जाने हो भने जान्छु पनि भने, जान्छु भने चाहिँ कति लिने दाइ भन्ने खालको बार्गेनिङ गर्नुपर्ने, कतिले त जाँदिनँ भने। अब जान्छु भन्ने र जाँदिनँ भन्नेमा दुईवटा फरक कुरा थियो। जाँदिनँ कसले भन्यो, जसले त्यो 3000 कमाइसकेको छ र अब चाहिँ उसलाई जे इच्छा छ उसले त्यही गर्ने भयो। अनि जान्छु भन्दा पनि बार्गेनिङ गर्नुपर्ने, किनभने उसको त्यो डेली टार्गेट छ, त्यो पुरा गर्नुपर्ने छ। सो यो विभिन्न किसिमको समस्याहरू टेक्नोलोजीमा चाहिँ सल्भ गर्दैन भन्ने कुरा हामीले पत्ता लाग्यो। त्यसपछि चाहिँ हामीले सारथीको मोडल चाहिँ नेपालको आफ्नै लोकलाइज मोडल हुनुपर्छ, जसले चाहिँ भनौँ न विश्वमा यो समस्या थियो र सबैले आफ्नो तरिकाले सल्भ गरे कि नेपालीले पनि यो समस्या आफ्नै तरिकाले सल्भ गर्नुपर्छ भन्ने कन्सेप्टबाट हामीले सारथी सुरु गऱ्यौँ। र आजको दिनमा सारथीमा जति पनि आबद्ध चालकहरू हुनुहुन्छ उहाँहरू एकदमै प्राउड हुनुहुन्छ उहाँ सारथीको चालक हो भनेर, किनभने उहाँहरूले कहिले पनि ग्राहकसँग त्यो जुन समस्या छ नि, त्यो जुन बार्गेनिङको जुन एउटा समस्या छ, त्यो उहाँहरूले कहिले पनि कुरै गर्नु पर्दैन। सारथीमा ट्याक्सी बुक भएको छ भने उहाँहरू चालक के अरे कस्टमरकोमा जानुहुन्छ, कस्टमर टिप्नुहुन्छ, अनि कस्टमरको जुन डेस्टिनेसन छ त्यो डेस्टिनेसनमा छोडिदिनुहुन्छ र त्यसपछि जुन त्यहाँ एपमा देखाएको भाडा हुन्छ त्यो उहाँहरूले लिनुहुन्छ। सो कुनै पनि किसिमको त्यो हेटेड फिलिङ चाहिँ आएन कि ग्राहकलाई चालकप्रति, चालकलाई ग्राहकप्रति। पहिला त एकअर्कासँग एकदम जुधौँ कि लडौँ कि भन्ने खालको सिचुएसन थियो भने आज चालकलाई पनि राहत छ र ग्राहकलाई पनि राहत छ। जस्तो कि तपाईँ आफै पनि इन्जिनियरिङ फिल्डबाट यता आउनुभयो, प्रकाशजी आइटी फिल्डबाट यता आउनुभयो। हाम्रो नेपाली समाजमा अलिकति टेक्निकल फिल्डबाट आइसके पछाडि चाहिँ उनीहरूले बिजनेस गर्न जान्दैन अथवा उनीहरू एउटा जबमा सेट भएर चाहिँ आफ्नो लाइफ बिताउँछ भन्ने छ। तपाईँहरू टेक्निकल फिल्डबाट बिजनेसतिर आइरहँदाखेरि यो मोह कसरी भयो? यो ट्याक्सीमा चाहिँ हामीले यहाँनिर चाहिँ हामीले व्यापार देख्छौँ अथवा ट्याक्सीमा चाहिँ हामीले बिजनेस देखेका छौँ, नेपाली मार्केटमा हामी अटाउन सक्छौँ भन्ने सोच विकास कसरी भयो? यो यस्तो छ, अब तपाईँले ग्लोबल इक्जाम्पल्स नै हेर्नुभयो भने विश्वको सबभन्दा ठुलो कम्पनीहरू टेक एन्टरप्रेन्योरले नै सुरु गरेको। तपाईँले माइक्रोसफ्टको कुरा गर्नुहोस्, एप्पलको कुरा गर्नुहोस्, तपाईँ टेस्लाको कुरा गर्नुहोस्, यो जति पनि कम्पनीहरू छ यिनीहरू भनौँ न फाउन्डर ड्रिभन कम्पनी भनौँ न। इनिसियल स्टेजमा एउटै कुरा के थियो भने जो व्यक्तिले यो सुरु गर्नुभएको थियो उहाँहरूलाई टेक्नोलोजीको नो हाउ थाहा थियो र उहाँले म यो समस्याको समाधान टेक्नोलोजीबाट सल्भ गर्न सक्छु भन्ने कुरा। हामीले ट्याक्सी कुदाउन आएको होइन क्या, हाम्रो कम्पनीले ट्याक्सी एउटा पनि ओन गर्दैन, हामीसँग एउटा पनि ट्याक्सी छैन। तर हामी एउटा यस्तो प्लेटफर्म हो जहाँनिर चाहिँ हजार ट्याक्सी अटाउन सक्छौँ हामीले र लाखौँ कस्टमरलाई हामीले सेवा दिन सक्छौँ। सो हाम्रो सोचमा चाहिँ कसरी आयो भन्ने कुरा सोध्ने हो भने चाहिँ हामीलाई थाहा थियो हामीले यसको लागि टेक्नोलोजी बनाउन सक्छौँ र त्यो टेक्नोलोजीले इफ प्रब्लम सल्भ गर्छ भने वाइ नट अस भन्ने कुरा हो। त्यसपछि बिजनेसमा त धेरै कुरा सिक्यो हेर्नुहोस्, अब गर्दै जाँदा धेरै कुरा हामीलाई थाहा थिएन, धेरै अब भनौँ न MBA ग्रेजुएटलाई अलि राम्रो थाहा होला, तर गर्दै जाँदा त सिकिन्छ नि। सायद हामी क्विक लर्नर थियौँ कि सायद हामीले एडप्टेसन हाम्रो स्किल राम्रो थियो कि। र मेरो एउटा आफ्नो विश्वास चाहिँ के छ भने कुनै पनि मानिसले म यो पढेको छु र यो मात्रै गर्न सक्छु भन्ने कुरा चाहिँ गलत हो। इफ तपाईँको प्यासन तपाईँसँग छ र तपाईँले त्यो म सक्छु, म भित्र त्यो स्किल छ भन्ने कुरा तपाईँलाई लाग्छ भने तपाईँ त्यसमा अगाडि बढ्नुहोस्, पक्कै सफलता तपाईँको अगाडि आउनेछ। जस्तो कि एक हिसाबले तपाईँहरू रोजगारी पनि सृजना गर्दै हुनुहुन्छ, रोजगारीका साथसाथै एउटा वातावरण पनि मिलाउँदै हुनुहुन्छ, समाजमा भइरहेको एउटा ट्रेन्डलाई च्यालेन्ज पनि गर्दै हुनुहुन्छ र एउटा नेतृत्व पनि विकास गर्दै हुनुहुन्छ। नेतृत्व र व्यवसाय यो दुईटाको इन्टरकनेक्सन कस्तो पाउनु भएको छ? यस्तो छ, अब स्ट्याटसको चाहिँ तपाईँले अघि भनिहाल्नु भयो एकदमै नराम्रो थियो। पहिला सारथी हुँदा र सारथी नहुँदाको आजको दिनको सबभन्दा ठुलो चेन्ज चाहिँ के छ भने पहिला ट्याक्सी ड्राइभर भन्ने बित्तिकै ठग चोर भन्ने खालको शब्दबाट सम्बोधित गरिन्थ्यो भने आज सारथी चालक भन्ने बित्तिकै उहाँहरू एकदमै सम्मानित पेसामा हुनुहुन्छ। यो लिडरसिपको सबभन्दा ठुलो रोल चाहिँ तपाईँको ओभरअल सोसाइटीलाई एउटा भिजन दिने हो नि त। सो हामीले एउटा भनौँ न यो ट्याक्सी समुदाय अथवा ट्याक्सीसँग कनेक्टेड जति पनि मान्छे हुनुहुन्छ, चाहे त्यो ग्राहक हुन्, चाहे त्यो ट्याक्सी चालक हुन्, चाहे त्यो ट्याक्सी साउहरू हुन्, सबैलाई एउटा मेसेज चाहिँ अथवा भिजन चाहिँ के पाएको छ भने ट्याक्सी आफैमा कुनै भनौँ न फोहोर अथवा कुनै नराम्रो काम चाहिँ होइन, ट्याक्सी चलाउनु पनि कुनै नराम्रो काम होइन, तर एउटा व्यवस्थित चाहिँ गर्नुपर्छ र त्यो व्यवस्थित गर्नु क्रममा सारथी आएको छ। सो यो दुईटै कुरा अब हामीले एकदमै छिटो भनौँ न 2 दिनमा सबैको भनौँ न सोच
सोच्ने तरिका परिवर्तन गर्छौँ भन्ने पनि छैन। यो यसमा समय लाग्छ, तर सारथीले चाहिँ एउटा लिडरसिप रोल चाहिँ लिएको छ यो ओभरअल इन्डस्ट्रीमा नै, र त्यसरी नै हामी अगाडि बढिरहेको छौँ। जस्तो कि व्यापार गर्दाखेरि सङ्घर्षहरू धेरै भए भनेर तपाईँले भन्नुभयो, अझै त्यसका स्टोरिज, त्यसका डाइमेन्सन्सहरू पनि धेरै होलान्। यस्तो कुनै एउटा विशेष घटना अथवा यस्तो कुनै एउटा विशेष स्किल यसको ल्याकिङले गर्दाखेरि चाहिँ हामी यो टाइममा चाहिँ पछाडि पऱ्यौँ, हामी यो टाइममा चाहिँ डाउन गइसकेका थियौँ, अनि यो सुधार गरेर चाहिँ हामी फेरि पनि हाम्रो बिजनेसमा फेरि ओभरकम गऱ्यौँ भन्ने जस्तो सिचुएसन? मैले अघि भने नि, हामी टेक्नोलोजी कम्पनी, हामीलाई टेक बनाउन आउँछ, हामीलाई सफ्टवेयर बनाउन आउँछ, तर सुरुमा हामीले यो सारथी सेवा सुरु गर्दा सुरुमा हामीले यो सारथी सेवा सुरु गर्दा हामीले चाहिँ ट्याक्सी चलाउन थाल्यौँ कि। सो हामीले ट्याक्सीमा हुनुपर्ने दुःख, ट्याक्सीमा पेट्रोल हाल्नुपर्छ, ट्याक्सी बनाउनुपर्छदेखि लिएर दुनियाँ समस्याहरू हामीले सल्भ गर्न थाल्यौँ। तर हामीले के सिक्यौँ भने त्यो हामीले सक्ने कुरै होइन रहेछ। त्यो मैले र प्रकाशले गर्ने कुरा होइन रहेछ। त्यो त ट्याक्सी चालक जो हुनुहुन्छ उहाँले बढी राम्रोसँग जान्नु भएको छ, कस्टमरलाई कस्तो सर्भिस दिनु उहाँले बढी राम्रोसँग जान्नु भएको छ, ट्याक्सी बिग्रिँदा के गर्नुपर्छ त्यो उहाँले बढी राम्रोसँग जान्नु भएको छ, ट्याक्सीको कर कसरी बुझाउनु उहाँले बढी राम्रोसँग जान्नु भएको छ। सो यो धेरै जान्ने भएको हो हामी आफैमा। सो हामीले धेरै कुरा आफैले गर्छौँ भन्ने खालको पहिलो हाम्रो मिस्टेक नै त्यही थियो। हामीले धेरै कुरा आफैले गर्छौँ भन्ने खालको हाम्रो भनौँ न जुन मिस्टेक थियो त्यसलाई हामीले सुधार्यौँ। त्यसले गर्दा आजको दिनमा सारथीले एकदमै यस्तो प्लेटफर्म बनाएको छ जहाँ चाहिँ एकदमै स्मुथ तरिकाले हाम्रो पार्टनर्स, हाम्रो ड्राइभर्सहरूले मजाले ग्राहकको टिप लिन सक्नुहुन्छ। सो यो कुनै पनि बिजनेस गर्दा सबै कुरा आफैले गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। सुरुमा हामीले सबै कुरा आफैले गर्न थाल्यौँ। सो त्यो नै सबभन्दा ठुलो समस्या थियो जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँले भन्नुभयो बिजनेसमा फोकस्ड हुनुपर्छ भनेर भन्नुभयो। अब यो बाहेक पनि अब अर्को प्रसङ्ग जोडौँ हामी। कतिपय युवाहरू हेर्ने हो भने हामी नेपालमा सम्भाव्यता छैन भनेर कतिपय खाडी मुलुकमा जानुहुन्छ, कतिपय बाहिर पढ्न जानुहुन्छ, उतै सेटल हुनुहुन्छ। यहाँ नेपालमा सम्भाव्यता छैन या सम्भाव्यता हामीले देखेको छैन? सम्भावना नै सम्भावना छ। अब यो नेपाल त अहिले अझै धेरै अगाडि जानु छ नि त। नेपाल अहिले आजकै दिनमा हामी चाइनासँग अथवा युएससँग कम्पेयर त गर्न सक्दैनौँ। सो त्यहाँसम्म जानलाई त 20 वर्षको ग्याप छ नि। यो 20 वर्षको ग्याप कसले फुलफिल गर्ने? आजको 50-60 वर्ष भइसकेका भनौँ न वृद्धहरूले गर्ने कि 20 वर्षको तातो रगत भएको युवाले गर्ने? यो नै सबभन्दा अगाडिको फर्स्ट क्वेसन हो। इफ युवाले गर्ने हो भने युवा जुन नेपालमा जुन स्किल सेट छ र हामी साउथ इस्ट एसियाको मान्छेको साँच्चै नै भन्यो भने लजिक र स्किल एकदमै बढी राम्रो छ, ग्लोबल रिसर्चले देखाएको छ। र नेपाली युवा जो 18 वर्ष, 19 वर्ष, 20 वर्षको उमेरमा जाँदै हुनुहुन्छ, सायद उहाँले त्यो अपर्च्युनिटी नदेख्नु भएको, अथवा देख्दै पनि नेपालमा कसैले गर्न दिन्छ र? नेपालमा त खुट्टा थान्ने बढी छन्। यो अपर्च्युनिटी हुँदा पनि म यो गर्न सक्छु तर पनि मेरो खुट्टा तान्छ, कसैले मलाई डुबाउँछ भन्ने खालको डर चासले पनि उहाँहरू बाहिर गइराख्नुपर्छ। तर थुप्रो अपर्च्युनिटी छ। हामीले त एउटा ट्याक्सी मात्रै छोडेको छौँ, थुप्रो कुरा छ, बस छ, बाइक छ, तपाईँको होटेल छ, अब टुरिज्म इयर आउँदैछ। टुरिज्ममा कति धेरै अपर्च्युनिटी छ नेपालमा, कति धेरै कुरा नेपालले मिलाउनु पर्ने छ। हामी त बाहिर पनि गएको छौँ, बाहिर हेर्दा हरेक कुरा मिलेको छ। नेपालमा खै त आफ्नै Booking.com जस्तो प्लेटफर्म अथवा एक्सपेडिया जस्तो प्लेटफर्म छैन नि हामीसँग। त्यो त बनाउनु पर्ने छ नि त। अब टुरिज्म इयर आउँदैछ। सो अहिलेको जति पनि युवाहरू जुन 6 महिनामा जाँदै हुनुहुन्छ उहाँहरूले 6 महिना मात्रै बसेर सोच्नुभयो र नेपालको टुरिज्म इन्डस्ट्रीमा केही गर्न सक्नुभयो भने सायद त्यो नेपालको 30 वर्षको लागि काम लाग्छ। सो अपर्च्युनिटी नै अपर्च्युनिटी छ। तर हो नेपालमा खुट्टा तान्ने प्रवृत्ति पनि छ र त्यो प्रवृत्तिबाट लडेर म अगाडि बढ्छु भनेर कसैले सोच राख्नु भएको छ भने हामी पनि सहकार्य गर्न एकदमै तयार छौँ। हामी पनि चाहन्छौँ कि नेपाली युवाहरू अगाडि आउन् र उनीहरूले नेपालको समस्या नेपालमै बसेर सल्भ गर्नु। जस्तो भन्नुभयो अपर्च्युनिटीहरू छ तर अब त्यसलाई चिनेको छैन अथवा भनौँ केही कुराहरूले त्यसलाई तानिरहेको छ अथवा गर्न दिइरहेको छैन भनेर भन्नुभयो। कुनै पनि व्यापार सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम आउँछ फाइनेन्सियल कुरा आउँछ, त्यस पछाडि लिगल कुराहरू आउँछ, त्यस पछाडि सोसाइटीमा एडजस्ट हुन सक्ने नसक्ने जस्ता कुराहरू आउँछ। यी कुराहरूलाई 1, 2, 3 गरेर हामीले पोइन्टमा हेर्ने हो भने यस्ता के कुरा छन् व्यापार सुरु गर्नको लागि?
सर्वप्रथम चाहिँ व्यापार सुरु गर्नुभन्दा अगाडि तपाईँले के चाहिँ गर्दै हुनुहुन्छ, कुन चाहिँ समस्या सल्भ गर्दै हुनुहुन्छ भन्छ क्या। सो तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ भने तपाईँको कस्टमरलाई केही न केही समस्या परेर तपाईँले गर्नुभएको। आजको दिनमा एउटा पसल, किराना पसल एउटा टोलमा किन खुल्छ भने त्यो टोलभरिको मान्छेले रासनको सामान नपाएकोले हो नि त, त्यो एउटा समस्या हो। समस्याको समाधानलाई नै व्यापारको समस्याको समाधान भनेको अपर्च्युनिटी हो। हजुर। र त्यो समाधान अपर्च्युनिटी तपाईँले ग्र्याब गरिसकेपछि बिजनेस डेभलप हुन्छ। हजुर। सो सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा भनेको तपाईँले कुन चाहिँ समस्या समाधान गर्दै हुनुहुन्छ त्यो आइडेन्टिफाई गर्नुपर्ने हो। त्यो आइडेन्टिफाई गरिसकेपछि तपाईँसँग भएको रिसोर्सेस, यो समस्या हो, यसलाई समाधान गर्नुपर्ने छ, तर समाधान गर्नलाई यो कुरा चाहिन्छ है। हजुर। तपाईँको रिसोर्स चाहिँ इफ इट इज नट एट द राइट प्लेस भने तपाईँ यु माइट फल। सो तपाईँले आफ्नै रिसोर्सहरू चाहिँ पहिला ग्यादर गर्नुपर्ने हुन्छ। तपाईँले तपाईँले आफैले त्यसको लागि लगानी जुटाउन सक्नुहुन्न भने को फाउन्डर खोज्नु पऱ्यो, इन्भेस्टर खोज्नु पऱ्यो, तपाईँलाई एउटा घर चाहिन्छ भने त्यो घर खोज्नु पऱ्यो, तपाईँले त्यो रिसोर्स चाहिँ जुटाउनु पऱ्यो। तेस्रो कुरा त्यो जुटाइसकेपछि त्यसपछि चाहिँ तपाईँले गर्नुपर्ने भनेको त्यो समस्या कसको हो त्यो मान्छेसँग बुझ्नु पर्यो। यो समस्याको मैले समाधान गर्दैछु, यसरी गर्न खोजेको, गरेँ भने तपाईँलाई मनपर्छ भनेर सोध्नुहोस्, फिडब्याक लिनुहोस्। फिडब्याक लिइसकेपछि तपाईँको 60% जति एक्सेप्टेन्स रेट आयो भने त्यो बिजनेस थाल्नुहोस्। बिजनेस थालिसकेपछि चाहिँ त्यसको स्केल गर्ने, त्यसलाई भनौँ न डिफ्रेन्ट भर्टिकल्सहरू एड गर्ने आफ्नो मोडल हुन्छ। कतिजना एउटै बिजनेस मात्रै फोकस गरेर त्यसैलाई स्केल गर्छन् भने कतिजना एउटा समस्या समाधान गर्न गएको र त्यो सँगसँगै 10वटा समस्या अर्को पनि आयो, त्यसलाई पनि समाधान गर्दै अर्कै भनौँ न डिफ्रेन्ट भर्टिकल्स पनि ग्रो गर्छन्। सो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको आइडेन्टिफिकेसन अफ प्रब्लम, अनि त्यसपछि गेटिङ टु नो योर रिसोर्सेस। तपाईँसँग जुन रिसोर्स तपाईँलाई चाहिन्छ त्यो समस्या समाधान गर्नलाई त्यो चाहिँ जुटाउनुहोस्, किनभने समस्या समाधान गर्दा गर्दै अर्को समस्या चाहिँ क्रिएट नगर्नुहोस्। जस्तो कि अब हामी बिजनेस गर्दाखेरि जहिले पनि आफू फाइनेन्सियली सेफ साइडमा बस्नुपर्छ भनेर भन्छौँ, अथवा रिस्क त जुनै पनि व्यापारमा भइहाल्छ, तर पनि त्यो रिस्क कम होस्, त्यो रिस्कलाई मिनिमाइज गर्न सकियोस् भनेर भन्छौँ। तपाईँको लाइफमा अथवा तपाईँको बिजनेस गरिरहँदाखेरि यस्तो कुनै पल जुन बेला चाहिँ फाइनेन्सियली चाहिँ अब चाहिँ हामी अलिकति गलत भयौँ अथवा अलिकति धरापमा गयौँ र त्यसलाई फेरि ओभरकम गरेर आएको सिचुएसनहरू? बिजनेस भनेको मेरो लागि, यो धेरैजना मान्छेले मेरो सोचाइबाट डिफर गर्नुहुन्छ होला, मेरो लागि चाहिँ बिजनेस भनेको तपाईँको एउटा एकदम सच्चा नियत हुनुपर्छ समस्या समाधान गर्नलाई, र त्यसमा चाहिँ तपाईँले धेरै बहुमूल्य समय र बहुमूल्य रकम दुइटै लगाउनु पर्ने हुन्छ, र त्यसमा तपाईँ त्यो गर्दै जाँदा धेरै रिस्क फ्याक्टर्सहरू हुन्छ। हो, रिस्क मिनिमाइजेसन भनेको एउटा ठुलो एकदमै गर्नुपर्ने कुरा हो एन्टरप्रेन्योरले अथवा बिजनेसम्यानले, तर रिस्क भन्ने कुरा सधैँ रहिरहन्छ। तपाईँले जति रिस्क मिनिमाइजेसनको फर्मुला लगाए पनि, जति रिस्क मिनिमाइज गरे पनि रिस्क भन्ने कुरा बिजनेसमा रहिरहन्छ। र तपाईँ इफ रिस्क लिन सक्नुहुन्न भने तपाईँ एन्टरप्रेन्योर भन्दा पनि इन्टरप्रेन्योरतिर लाग्नुभयो, कुनै एउटा संस्थामा तपाईँ आबद्ध भएर त्यहाँनिर भित्र भएको कम्पनीभित्र तपाईँले डिफ्रेन्ट इनोभेसन गर्न सक्नुहुन्छ, तर तपाईँले बिजनेस गर्नलाई चाहिँ रिस्क लिनै पर्छ। हजुर, यो चाहिँ एकदमै धेरै भनौँ न मेरो सोचाइमा चाहिँ यो एकदमै धेरै लागु हुन्छ। र दोस्रो कुरा अघि तपाईँले भन्नुभयो सारथी अथवा मैले व्यापार गर्दै जाँदा कतिचोटि फाइनेन्सियल ब्रेकडाउनहरू भयो। अभियसली हामीले बिजनेस गर्दै जाँदा मैले अघि भने तपाईँलाई हामीले पहिला चाहिँ थुप्रो कुरा गर्न खोज्यौँ। सो थुप्रो कुरा गर्न खोज्दा कस्तो भयो भने सबै कुराको लागि इन्भेस्ट गर्नु पर्यो। सबै कुराको लागि इन्भेस्ट गर्दा सुरुमा हाम्रोसँग 10वटा ट्याक्सी थियो, 20वटा थियो, 30वटा थियो, त्यति इन्जेलसम्म त त्यो सबै कुरा सानो हुँदा पनि त्यो बिजनेसलाई थाम्यो। तर जब ट्याक्सीको नम्बर बढ्न थाल्यो, त्यो सानो कुरालाई पनि ठुलो बनाउनु पर्यो। सानो कुरालाई पनि ठुलो बनाउँदा त्यसमा पनि धेरै इन्भेस्टमेन्ट लाग्यो। त्यति बेला चाहिँ हामीलाई के रियलाइजेसन भयो भने हाम्रो रिसोर्सेसले यो सबै कुरा गर्न भ्याउँदैन, हामीले गर्न सक्ने बेस्ट भनेको टेक्नोलोजी हो, त्यसमा इन्भेस्ट गरौँ, र त्यसपछि चाहिँ हामी अर्को राइजमा आएको। सो अघि मैले भने नि आइडेन्टिफिकेसन अफ यो रिसोर्सेस एकदमै इम्पोर्टेन्ट कुरा, र हामीले अलिकति ढिलो रियलाइज गऱ्यौँ, तर त्यो गर्नुपर्ने रहेछ। कुनै पोइन्टमा आएर चाहिँ यो व्यापार छोडिदिन्छु अथवा यो बिजनेस भएन भन्ने जस्तो पनि हुन्छ, अनि फेरि त्यसलाई चाहिँ केही कसैको मेन्टरसिपबाट कसैले सल्लाह सुझाव दिइसके पछाडि अथवा केही कुराहरूलाई फिक्स गरिसके पछाडि फाइनेन्सियलको कुरा गर्नुभयो तपाईँले, अथवा त्यो बाहेक मल्टी चोइस गरेँ त्यो गर्दिनँ भन्नुभयो, यी बाहेकका पनि एउटा टाइममा गएर चाहिँ ल हामी टुट्यौँ, हामी गर्न सक्दैनौँ भनेर त्यसलाई फेरि कसैको मेन्टरसिप र केही कुराले गर्दाखेरि ओभरकम गर्ने सिचुएसनहरू यस्तो छ। तपाईँले कुनै पनि कुरा गर्दा, व्यापार मात्रै भन्दिनँ म, कुनै पनि खेल खेल्नुहोस्, जे गर्दा पनि तपाईँको एउटा पेटमा एउटा गट
गट फिलिङ भन्ने हुन्छ क्या गट फिलिङले चाहिँ तपाईँलाई के इफ तपाईँलाई पोजिटिभ डिरेक्सन दिइरहेको छ होइन यो अहिले चाहिँ यस्तो हो यो हुन्छ भन्ने खालको छ भने त्यसलाई कन्टिन्यू गर्नुहोस् मेरो बिलिफ है यो चाहिँ तर लजिक र गटमा जहिले पनि डिफ्रेन्स हुन्छ क्या दिमागले एउटा कुरा भनिरहेको हुन्छ दिमागले लजिकली सोचिरहेको हुन्छ तपाईँको करेन्ट रिस्क एनालिसिसहरू गरिरहेको हुन्छ तपाईँको करेन्ट एसेट ल्याबिलिटीदेखि लिएर सबै कुरा एनालिसिस गरिरहेको हुन्छ भने पेटमा गटले चाहिँ होइन रवि यो चाहिँ गर्नै पर्छ यो चाहिँ फ्युचर हो भन्ने खालको भनिरहेको हुन्छ हजुर सो आजको दिनमा तपाईँले उबरको इक्जाम्पल लिन सक्नुहुन्छ उबर झन्डै 7 वर्षको अपरेसनसम्म लसमै थियो उनीहरूले भनौँ न 1 रुपियाँ पनि कमाएको थिएन सो व्यापार घाटामा गर्नुपर्छ तर व्यापार घाटामा गर्ने बेलामा अबको 10 वर्ष अथवा 15 वर्षमा यो नाफामा जान्छ भन्ने कुरा इफ त्यो गटले भन्छ भने चाहिँ गर्नुहोस् तर अब गटले र लजिकले एउटै कुरा भन्छ होइन यो चाहिँ हुँदै हुन्न भन्ने खालको छ भने चाहिँ क्विट पनि गर्नुपर्ने हुन्छ मेरो जिन्दगीमा पनि थुप्रोचोटि एकचोटि मात्रै होइन थुप्रोचोटि यो यस्तो मोमेन्ट आएको छ जहाँनिर चाहिँ अब चाहिँ यो सकिँदैन कि भन्ने खालको लजिकले चाहिँ भन्यो तर गटले चाहिँ भनेको थिएन होइन यो चाहिँ गर्नुपर्छ र अब दिस इज वाट आई थिङ्क हामीले गर्न सक्छौँ भन्ने खालको फिलिङले गर्दा नै आज सारथी यो ठाउँमा आइपुगेको छ र मेरो विभिन्न व्यवसायहरू पनि एउटा ठाउँमा पुगेको छ सो गट फिलिङलाई फलो गर्ने मान्छे हो म अनि म धेरै एन्टरप्रेनरहरूलाई पनि गट फिलिङलाई फलो गर्नुहोस् भन्छु तर त्यो भन्नेमा अब नहुने कुरा नगरौँ नेपालमा एउटा फेलियर एक्सेप्टेन्स पनि एकदमै कम छ कोही फेल भयो अथवा कुनै बिजनेस फेल भयो भने ओहो यो त एकदमै समस्या अथवा जटिल कुरा रहेछ एकदमै गाह्रो रहेछ मेबी त्यो मान्छेले रङ तरिकाले गर्यो होला मेबी त्यो मार्केट रेडी थिएन त्यति बेला मेबी भनौँ न रिसोर्सेस राइट थिएन उसँग भन्ने कुरा एनालिसिस र इफ कसैले कुनै कुरा गरेर कोसिस गरेर त्यो कुरा बन्द गरेको छ भने सायद त्यो मान्छेसँग पहिलो सुझाव चाहिँ त्यो मान्छेसँग लिनुपर्ने हो नि त तर हाम्रो नेपालमा त्यो प्रवृत्ति चाहिँ छैन त्यो चाहिँ सायद हामीले एउटा इकोसिस्टम नै डेभलप गर्नुपर्छ जहाँ चाहिँ हामीले फेलियर स्टोरिजलाई प्लेटफर्म दिनुपर्छ जहाँ चाहिँ हामीले फेलियरलाई चाहिँ सेलिब्रेट गर्नुपर्ने हुन्छ किनभने इट्स नट इजी टु क्विट तपाईँले आफ्नो बच्चा जस्तै हुर्काएको हुन्छ तपाईँले व्यापार र एउटा स्टेजमा आएर त्यसलाई अब ल मारिदिउँ भन्ने खालको सिचुएसन आउँछ त्यो सजिलो कुरा होइन जसले त्यो कुरा गरेको छ त्यो एकदमै ठुलो हिम्मत भएको मान्छे हो त्यो मान्छेलाई पनि अप्रिसिएट गर्नुपर्छ सो द्याट त्यो मान्छेले फेरि अर्को केही गर्न खोजोस् तर नेपालमा फेलियरलाई सेलिब्रेट गर्ने एकदमै कम प्लेटफर्म छ र सायद छँदै छैन र सारथी अथवा म प्रकाश हामी चाहिँ यो प्लेटफर्मतिर पनि काम गर्दैछौँ जहाँ चाहिँ फेलियरलाई चाहिँ एउटा एक्सेप्टेन्सको रूपमा ल्याउनुपर्छ फेलियर मान्छेलाई म यो गर्दिनँ अथवा यो म सकिनँ भन्न पाउने ठाउँ चाहियो कि यो हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने कुनै कुरा गरेन भने ओहो यो त खतम भयो अब त विदेश जाऊ हजुर अनि विदेश पठाउने त कुनै एउटा व्यापार थाल्यो त्यो सकिएन अनि विदेश पठाउने त होइन अर्को पनि गरौँ न त सो आफूले लजिकले र गटले दुइटैले अब यो बन्द गरौँ भन्ने कुरा छ भने चाहिँ हिम्मत गर्नुहोस् र त्यो बन्द गर्नुहोस् अर्को केही नयाँ सुरु गर्नुहोस् तर मेरो आफ्नो सोचाइ चाहिँ के छ भने लजिकले तपाईँलाई नगर भन्दा भन्दै पनि गटले गर भन्छ भने गरौँ आज हामी कार्यक्रम युवा सरोकारमा युथ एन्टरप्रेनर रवि सिङ्गालसँग कुराकानी गरिरहेका छौँ आउनुहोस् उहाँसँगको कुराकानीको क्रमलाई अगाडि बढाउँ फेरि पनि कार्यक्रममा स्वागत छ धन्यवाद जस्तो कि हामीले बिजनेसको कुरा गरिरहेका थियौँ नेपालमा चाहिँ पार्टनरसिप बिजनेस भन्ने बित्तिकै कसैको कुरा मिल्दैन अथवा भनौँ पार्टनरसिप बिजनेसमा फेलियरहरू हुने चान्स बढी छ भनेर पनि मान्छेहरूले भन्छन् तर तपाईँको पार्टनरसिप बिजनेस अझै पनि चलिरहेको छ प्रकाश न्यौपाने र रवि सिङ्गालले सारथी क्याब चलाइराखेका छ एकदमै राम्रोसँग अगाडि बढाइराखेका छ भनेर हामीले सुन्न पाउँछौँ अब यसमा कोलाबोरेसनहरू कतिको मेन्टेन गर्नुपर्छ अथवा पार्टनर एकअर्कालाई बुझ्ने वर्क डिभिजनहरू के कसरी हुनुपर्छ के गर्यो भने चाहिँ पार्टनरसिप बिजनेस लङ टर्म लान सकिन्छ मलाई चाहिँ के लाग्छ भने पार्टनरसिप बिजनेस नेपालमा मात्रै होइन थुप्रो ठाउँमा थुप्रो समस्याहरू आएको छ हजुर र हामी बिचमा पनि समस्या नभएको चाहिँ होइन समस्या हुन्छ तर बिजनेस गर्दै जाँदा एउटा कस्तो हुन्छ भने हरेक बिजनेसमा पर्सनल र प्रोफेसनल एजेन्डाजहरू हुन्छ कि जस्तो म पनि सारथीबाट केही कुरा अचिभ गर्न चाहन्छु प्रकाशले पनि केही कुरा सारथीबाट अचिभ गर्न चाहन्छ र सारथी आफैमा पनि केही कुरा अचिभ गर्न चाहन्छ जब कुनै पनि समस्या आइपर्छ पर्सनल एजेन्डाजहरूलाई चाहिँ असाइड राख्न सक्नुपर्छ सो पार्टनरसिपको फर्स्ट भनौँ न तपाईँले इफ पार्टनरसिपलाई तपाईँले सक्सेसफुल बनाउनु छ भने तपाईँको व्यापारमा कुनै पनि समस्या आउँदा आफ्नो पर्सनल एजेन्डालाई चाहिँ तपाईँले साइडमा राख्न सक्नुभयो भने चाहिँ पार्टनरसिपमा समस्या आउँदैन दोस्रो भनेको हामी ह्युमन मान्छे हो हामी भन्न ह्युमन बिङमा एउटा इगो भन्ने कुरा पनि हुन्छ कि सो बिजनेसमा कुनै पनि इगोले काम गर्दैन इगो तपाईँले आफ्नो लाइफमा तपाईँले युज गर्न सक्नुहुन्छ अथवा आफ्नो पर्सनल ग्रोथको लागि युज गर्न सक्नुहुन्छ तर बिजनेसमा इगोले खासै काम गर्दैन सो त्यो इगोलाई पनि तपाईँले साइडमा राख्नुपर्ने हुन्छ अब थर्ड भनेको तपाईँले अघि वर्क डिभिजन भन्नुभयो नि
व्यापार गर्ने बेलामा तपाईँले जब को फाउन्डर अथवा पार्टनर छान्नुहुन्छ भने तपाईँले के कामको लागि चाहिँ पार्टनर छान्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुपर्ने, कि त पार्टनरले आइडेन्टिफाई गर्नु पर्यो कि त तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। मैले सुरु गर्ने बेलामा मैले सारथीमा म चाहिँ एउटा कुरा गर्न सक्छु, तर अर्को कुरा जुन सारथीमा एकदमै इम्पोर्टेन्ट छ त्यो चाहिँ प्रकाशले गर्न सक्छ। र प्रकाश मेरो मित्र पनि थियो, भनौँ न हामी झन्डै 11 वर्ष यो आइटी इन्डस्ट्रीमा डुलेको छौँ होइन। सो र उसले आफ्नो भेन्चर्सहरू पनि गरिरहेको थियो, मैले आफ्नो पनि भेन्चर्सहरू गरिरहेको थिएँ। सो त्यो मान्छेलाई मैले राम्रोसँग बुझेको पनि थिएँ र अझै अब सारथीमा सँगै आइसकेपछि धेरै राम्रोसँग बुझ्न पाएको छु। सो समस्या हुन्छ, कुनै पनि समस्याको समाधान भनेको हामीले निकाल्न सक्छौँ। टेबलमा बसेर त्यो समस्या के हो र एकअर्काको फेसमा ब्लन्टली यो चाहिँ मलाई मन परेन अथवा यो चाहिँ चित्त बुझेन भन्ने खालको कुरा हामीले गर्न सक्यौँ भने पार्टनरसिपमा कुनै पनि किसिमको समस्या आउँदैन। तर अब मनमा प्रब्लम छ त्यसलाई टेबलमा नल्याउने त्यो त अर्को मान्छेको समस्या होइन नि त। तपाईँलाई केही समस्या छ भने तपाईँले त्यो टेबलमा ल्याएर राख्नु पर्यो, अनि त्यसपछि पो समाधान आउँछ। धेरै जस्तो पार्टनरसिपमा मैले के देखेको छु भने समस्या छ तर समस्या कहिले पनि टेबलमा आइपुग्दैन कि। टेबलमा नआइपुग्दा त अर्को मान्छेको म केही दोषै देख्दिनँ। जबसम्म त्यो समस्या भनौँ न टेबलमा आउँदैन तबसम्म समाधान त आउँदैन नि। अनि त्यो टेबलमा नआउँदै त्यो पार्टनरसिप ब्रेक हुन्छ क्या। सो त्यो सिचुएसन नै सबभन्दा डेन्जरस कुरा हो। र म धेरै पनि मेरो साथीहरू पनि धेरै पार्टनरसिपमा बिजनेस गरिरहेको छु, म सबैलाई त्यही सुझाव दिन्छु, जुन पनि समस्या छ टेबलमा ल्याउनुहोस् र त्यसलाई समाधान गर्नुहोस्। अझै हेर्ने हो भने एनालाइज गर्दाखेरि पार्टनरसिपमा पनि लिडरसिप चाहिँ कसले लिने भन्ने खाले एउटा कम्पिटिसन भनौँ या इगो भनौँ, त्यो लिडरसिप तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ? यस्तो छ, लिडरसिप पनि डिफ्रेन्ट रोल्स अनुसार छ। अब हाम्रो कम्पनीमा पनि डिफ्रेन्ट रोल्सहरू छ। सो केही कुरा छ जहाँ चाहिँ लिडरसिप मैले लिइरहेको छु कम्पनीको केही कम्पोनेन्टहरू, किनभने मलाई थाहा छ मेरो लिमिटेसन के छ। मलाई थाहा छ केही कुरा यस्तो छ जुन चाहिँ म गर्न सक्दिनँ, जुन चाहिँ प्रकाश मात्रै गर्न सक्छ, र प्रकाशलाई पनि थाहा छ कि कुनै कुरा यस्तो छ जुन चाहिँ प्रकाशले गर्न सक्दैन, रविले मात्रै गर्न सक्छ। सो हाम्रो आफ्नै तरिकाले म प्रकाश मात्रै होइन, हाम्रो कम्पनीमा घनश्यामजी हुनुहुन्छ, राजीवजी हुनुहुन्छ, उहाँहरूको आफ्नै रोल छ र त्यो रोलमा उहाँहरूले लिडरसिप लिनुहुन्छ। सो ओभरअल कम्पनी नै स्ट्रक्चर कसरी हेर्नुहुन्छ भने हामी सबैसँग आफ्नो रोल छ र त्यो एरियामा हामी आफ्नो एक्सपर्टाइज छ र त्यही अनुसारले हामीले लिडरसिप लिन्छौँ। सो अनि कम्पनीलाई भिजन दिने बेलामा म र प्रकाशको कोलाबोरेटिभ एफर्ट हुन्छ र हामीले सँगै त्यो एउटा भनौँ न कहिले पनि यो गरौँ भन्ने कुरा हुँदैन कम्पनीमा। ल यो गर्ने सोचेको छु, तिमीले के भन्छौ भनेर आइसकेपछि त्यो एउटा डकुमेन्ट बन्छ, अनि त्यो नै भिजन बन्छ। सो कोलाबोरेटिभ भिजन हामीले दिन सक्छौँ। सो लिडरसिप भनौँ न म लिड गर्छु अथवा उसले लिड गर्छ अथवा यसले लिड गर्छ भन्दा पनि कम्पनीले लिड गर्नुपर्छ। सारथीले नेपाली मार्केट, नेपाली क्याब इन्डस्ट्री अथवा राइड सेयरिङ मार्केट लिड गर्न सक्नुपर्ने हो नि त। र त्यो गर्न सक्यो भने दुईजनाले लिड गरे जस्तो हुन्छ अथवा सबैजनाले लिड गरे जस्तो हुन्छ। सो हाम्रो भिजन नै के छ भने हामी सबैजनाले लिड गरौँ, आफ्नो एक्सपर्टाइजमा सबैजनाले लिड गरौँ र ओभरअल सारथीले लिड गरोस्। लाइफमा विभिन्न श्रृङ्खलाहरू हुन्छन्, विभिन्न घटनाक्रमहरू हुन्छन्। कुनै यस्तो घटनाक्रम जसले चाहिँ तपाईँलाई म केही बन्छु केही गर्छु भन्नेतिर प्रेरित गरेको कुनै घटनाक्रमहरू? अब त्यस्तो स्पेसिफिक चाहिँ छैन, तर म +2 दिइसकेपछि मलाई एउटा कुरा चाहिँ एकदमै मनबाटै थियो कि म केही आफ्नो चाहिँ गर्छु, केही चाहिँ किनभने म चाहिँ कस्तो मान्छे हो भने मैले घरमा मान्छेको घरमा गएर कम्प्युटर रिपेयर गरेको मान्छे हो। मेरो फर्स्ट भेन्चर होम पिसी सल्युसनबाट मैले सुरुवात गरेको हो। सो मलाई चाहिँ कसैको अन्तर्गत काम गर्नुभन्दा पनि केही नयाँ गर्छु र केही भनौँ न जुन चाहिँ नेपालले देखेको हुँदैन भन्ने खालको चाहिँ मनभित्र थियो। तर मेरो लाइफमा इन्सपिरेसन भनेको इन्डियाको क्रिकेटर हुनुहुन्छ सचिन तेन्दुलकर। उहाँ धेरैचोटि इन्जरीमा पर्नु भएको थियो कि, तर पनि उहाँले धेरै स्ट्रगल गरेर धेरै क्रिकेट खेल्नु भएको छ। सो मलाई चाहिँ त्यो इन्सपिरेसन एज अ इन्सपिरेसन लिन्छु, किनभने मैले पनि धेरै चोट खानु छ तर म फेरि पनि राइज गर्न सक्छु भन्ने खालको इन्सपिरेसन चाहिँ उहाँबाट ड्र गर्छु। विभिन्न युवाहरूले विभिन्न सोचहरू बनाइरहनु भएको हुन्छ। अब चाहिँ यो बिजनेस गर्न पाएँ अथवा नेपालमा यो छैन म यसलाई सुरु गर्नु पाएँ भनेर विभिन्न भिजनहरू बनाउनुहुन्छ, विभिन्न प्लानिङहरू पनि बनाउनुहुन्छ। त्यसलाई एक्जिक्युट गर्नको लागि नेपाली मार्केट चाहिँ कतिको फिजिबल छ नयाँ सोचको लागि? म चाहिँ के भन्छु भने मैले यो धेरै एउटा ठाउँमा भनेको छु, नेपालमा धेरै अपर्च्युनिटी छ र नेपालकै कुरा गर्ने हो भने म कुनै एन्टरप्रेन्योरलाई पनि भन्दिनँ। नेपाल आफैमा एउटा स्टार्टअप
भनौँ न नेपालले स्टार्टअप चाहिँ गर्न सक्छ, कुनै पनि कुरा सुरुवात चाहिँ गर्न सक्छ, तर स्केल अप गर्न सक्दैन। यसको इक्जाम्पल चाहिँ म कहाँबाट सुरु गर्छु भने नेपालको गार्मेन्ट इन्डस्ट्री हेर्नुहोस्, नेपालको हर्बल इन्डस्ट्री हेर्नुहोस्, सबैको सुरुवात चाहिँ भएको थियो, सबैको एकदमै राम्रो ब्युटिफुल सुरुवात भएको थियो कि, तर त्यसलाई नेपालले स्केल गर्न सकेन, त्यसलाई नेपालले ग्लोबल स्टेजमा पुर्याउन सकेन। सो नेपालमा आफै नेपाली हामी सबैमा एउटा प्रब्लम चाहिँ के छ भने हामी स्केल चाहिँ गर्न सक्दैनौँ, स्टार्ट चाहिँ गर्न सक्छौँ। सो थुप्रो अपर्च्युनिटीहरू छ, त्यो अपर्च्युनिटीलाई आइडेन्टिफाई गर्ने, प्रब्लमलाई सल्भ गर्ने, स्टार्ट गर्ने, तर त्यसपछि चाहिँ हाम्रो सोच चाहिँ के आउनुपर्छ, अब चाहिँ यसलाई विश्वस्तरीय कसरी बनाउने, अब चाहिँ यो सर्भिस विश्वभरि कसरी बेच्ने भन्ने खालको सोच जुन छ नि, त्यो सोचमा चाहिँ कमी छ र त्यो सोच चाहिँ हामीले ल्याउन सक्नुपर्छ। सो नेपाल इज रेडी फर स्टार्टअप बट नट फर स्केल अप भन्छु म। अब चाहिँ पालो चाहिँ स्केल अपको, अब नेपालको पालो भनेको जुनै पनि कुरा नेपालबाट सुरु हुन्छ त्यसलाई चाहिँ ग्लोबल स्टेजसम्म त्यसलाई चाहिँ स्केल गर्न सक्नुपर्छ। भन्छ नि सुरुवात त जसले नै गर्छ, तर सफल त्यो हुन्छ जसले निरन्तरता दिन्छ। तपाईँले पनि निरन्तरता दिने कुरा गर्नुभयो। अब निरन्तरता दिने चाहिँ कसरी त, के फ्याक्टरहरूले हामीलाई ड्राइभ गरिरहेको छैन त्यतातिर, के फ्याक्टरहरू बिल्डअप गर्न सकिन्छ त्यो ड्राइभ गर्नको लागि? सो निरन्तरता दिनलाई तपाईँले बिजनेसको की म्याट्रिक्सेस भन्छ क्या, तपाईँले इफ तपाईँ म्यानुफ्याक्चरिङमा हुनुहुन्छ भने पर युनिट कस्ट, तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ, तपाईँले बिस्किट बनाइराख्नु भएको छ भने एउटा बिस्किट बन्दा कति पैसा पर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने त्यो समस्या हो। सो की म्याट्रिक्सेस अफ यो बिजनेस तपाईँलाई थाहा हुनुपर्छ। त्यो थाहा भइसकेपछि तपाईँलाई थाहा हुन्छ कि म 1 वर्षमा कहाँ पुग्छु, 2 वर्षमा कहाँ पुग्छु, कति युनिट बेच्छु, कति मलाई फाइदा हुन्छ, त्यो फाइदापछि म कतिवटा भनौँ न अर्को इस्टाब्लिसमेन्टहरू बनाउँछु। सो धेरैवटा व्यापारमा मैले देखाएको छु की म्याट्रिक्स नै थाहा हुँदैन कि, आफ्नो बिजनेस गरिरहेछ, बिस्कुट बनाइरहेछ अथवा यो सारथी चलाइरहेछ अथवा के गरिरहेछ, तर के गर्दा कति खर्च भइरहेछ थाहा नै हुँदैन। सो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँले आफ्नो बिजनेसको की म्याट्रिक्स अफ एक्सपेन्स एन्ड प्रफिट थाहा हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँले मार्केट, अब बिस्किट बनाउँछु भन्यो, काठमाडौँले जम्मा भनौँ न 10 प्याकेट बिस्किट खान सक्छ, म 100 प्याकेट बनाउँछु रे, कि त अब त्यसको लागि मार्केट खोज्नु पऱ्यो अर्को 90 प्याकेटको लागि, कि त 90 प्याकेट बनाउनै भएन होइन। सो मार्केट पनि खोज्न सक्नुपर्ने हुन्छ। सो यो दुईवटा कुरा गर्नुभयो भने चाहिँ तपाईँले स्केल गर्न सक्नुहुन्छ। प्लानिङ र भिजनको कुरा गऱ्यौँ हामीले। हजुर, प्लानिङ र भिजनमै अबको 5 वर्षमा भनौँ अथवा अब आउने समयमा अबको केही वर्षपछि सारथी कहाँ हुन्छ? सारथी चाहिँ एउटा भनौँ न राइड सेयरिङ प्लेटफर्म हो। हामी चाहिँ ट्याक्सी मात्रै होइन, हामीले थुप्रो समस्याहरू देखिरहेको छौँ नेपालको ट्रान्सपोर्टेसन इन्डस्ट्रीमा, जहाँ चाहिँ बस पनि आउँछ, भनौँ न इन्टरसिटी बस पनि आउँछ। सो थुप्रो कुराहरू छ जहाँ चाहिँ सारथी प्रेजेन्ट हुन्छ। नेपालको विभिन्न सहरहरूमा अहिलेसम्म ट्याक्सीको त्यस्तो वैज्ञानिक भनौँ न मोबाइल एप्लिकेसनबाट सर्भिसहरू पाएको छैन विभिन्न सहरहरूमा। र जहाँसम्म मलाई हाम्रो भिजन अनुसारले 2020सम्म चाहिँ सारथीले नेपालको ट्रान्सपोर्ट इन्डस्ट्रीमा मेजर भनौँ न एउटा मेजर स्टेक होल्डर भएर सारथी आइरहेको छ र हामी त्यहीतिर काम गरिरहेको छौँ। तपाईँहरू जस्तो टेक्नोलोजीलाई बढी फोकस गर्नुहुन्छ, अरू बिजनेसहरूमा पनि अरू फिल्डहरूमा पनि टेक्नोलोजी युज गर्दा र नगर्दाको फरक केही पाउनु भएको छ? सबभन्दा बेसिक डिफ्रेन्स के छ भने टेक्नोलोजी भनेको समस्याको समाधान गर्ने कुरा होइन, टेक्नोलोजी भनेको इनेबलर हो। टेक्नोलोजी इज जस्ट अ टुल। जस्तो यो कपमा राखेर हामीले पानी खान्छौँ नि त, यो कपले पानी खान भनौँ न सजिलो बनाइदिएको छ, तर यो कपले गर्दा मात्रै पानी खाएको होइन नि त, हामीले अर्को पनि भाँडा हुनसक्छ, अर्को पनि। सो त्यो टेक्नोलोजी भनेको इनेबलर मात्रै हो कि, अब त्यसलाई युज यसलाई सजिलो भयो नि त, अहिले कप यसो टक्क खान सजिलो भयो नि त, पानी खानु त अल्टिमेट सल्युसन थियो नि त। सो टेक्नोलोजीले चाहिँ कुनै पनि बिजनेसको प्रोसेसेसहरूलाई चाहिँ एकदमै स्मुथ एन्ड एकदमै भनौँ न डेटा सेन्ट्रिक, एकदमै अब्जर्भ गर्न सक्ने, एकदमै मेजर गर्न सक्ने बनाउन सक्छ। तर समस्याको समाधान चाहिँ अन ग्राउन्ड नै गर्नुपर्ने हुन्छ। जस्तो अब सारथीकै केसमा भन्यो भने हामीले टेक्नोलोजी त बनायौँ, ड्राइभरलाई एप दियौँ, कस्टमरलाई एप दियौँ, अब हामीले अज्युम गऱ्यौँ कि कस्टमरले पनि चलाउँछ, ड्राइभरले पनि चलाउँछ, अजम्सनमा त बस्न सकिँदैन नि त। उसले त्यो एप किन चलाउँछ, के कारणले चलाउँछ, के फाइदा हुन्छ, त्यो चलाउँदा के कुरा हामीले हेर्नुपर्छ, के ख्याल गर्नुपर्छ, त्यो त बनाउनु पऱ्यो नि त। सो टेक्नोलोजीले हामीलाई हो गाडी कहाँ छ, कस्टमर कहाँ छ, कति पैसा भन्ने कुरा त सिकाएको छ, तर त्यो कस्टमरलाई ट्याक्सी चढाउनुदेखि लिएर त्यो कस्टमर भन्न आफ्नो गन्तव्यमा पुगिसकेपछि झाडुन्जेलसम्म त बिजनेस प्रोसेसहरू छ नि त, त्यो बिजनेस प्रोसेस चाहिँ आफैले बिल्ड गर्नुपर्छ। सो टेक्नोलोजी इज जस्ट एन इनेबलर, इट्स नट अ प्रब्लम सल्भर। तर टेक्नोलोजी तपाईँले युज गर्नुभयो भने तपाईँले प्रब्लम सल्भिङ टुल चाहिँ तपाईँले पाउनुहुन्छ। अन्त्यमा कार्यक्रम सुनिरहनु भएका र हेरिरहनु भएका दर्शकवृन्दहरूको लागि केही भनाइहरू? सो मेरो एउटै मात्रै भनाइ छ, तपाईँले कुनै पनि कुरा बिलिभ गर्नुहुन्छ भने, इफ मनबाटै तपाईँलाई त्यो बिलिभ छ भने
तपाईँले पक्कै पनि सफलता पाउनुहुन्छ। तर कुनै पनि कुरा अरूको लागि नगर्नुहोस्, आफ्नो लागि गर्नुहोस्। आफ्नो मनले भन्छ यो कुरा म गर्न सक्छु भन्ने खालको छ भने त्यसपछि चाहिँ तपाईँले त्यसमा पक्कै पनि सफलता पाउनुहुन्छ। तर मनले भन्दैन, अरूले भनेर भनौँ न, इफ इट इज नट यु हु इज वर्किङ इन यर माइन्ड देन डोन्ट डु इट। इफ तपाईँले आफ्नो मन अथवा मस्तिष्कबाट त्यो काम गर्न चाहनुहुन्छ भने त्यो गर्नुहोस्, सफलता तपाईँलाई पाउनेछ। आज हामीले कुराकानी गऱ्यौँ सारथी क्याबका को फाउन्डर रवि सिङ्गालसँग। जस्तै उहाँले भन्नुभयो, सुरुवात सँगसँगै हामीले कुनै पनि व्यापार, कुनै पनि बिजनेसलाई, कुनै पनि कामलाई निरन्तरता दिनुपर्छ। साथसाथै हामीले आफैलाई विश्वास गर्यौँ, आफूले आफैलाई चिन्न सक्यौँ भने पनि हामीले सफलता पाउन सक्छौँ। यसका साथै आजको लागि कार्यक्रम युवा सरोकार यहीँ सकिन्छ। अर्को साता फेरि पनि उपस्थित हुनेछौँ। नमस्कार।